नमस्कार, म शिशिर बुढाथोकी। म मेरो पहिलो गजल संग्रह मुटुभित्र देश रुँदाबाट आज एउटा गजल वाचन गर्न गइरहेको छु। नझुक्नु थियो सगरमाथा, नझुक्नु थियो सगरमाथा, झुकेपछि गजल लेखे, नदुख्नु थियो आमाको मन, दुखेपछि गजल लेखे। अशान्तिको कल्प वृक्ष, अशान्तिको कल्प वृक्ष, देशैभरि मौलाउँदा, नलुक्नु थियो बुद्ध आँखा, लुकेपछि गजल लेखे, नदुख्नु थियो आमाको मन, दुखेपछि गजल लेखे। वीरताको गीत गाउँदै, वीरताको गीत गाउँदै, शिर ठारो पारिकन, नचुक्नु थियो बैरी सामु, चुकेपछि गजल लेखे, नदुख्नु थियो आमाको मन, दुखेपछि गजल लेखे। सुके पनि जनता हामी, सुके पनि जनता हामी, अनि काल खडेरीमा, नसुक्नु थियो मेची काली, सुकेपछि गजल लेखे, नदुख्नु थियो आमाको मन, दुखेपछि गजल लेखे। आफ्नै सामु आमा दिदी, आफ्नै सामु आमा दिदी, बहिनीको इज्जतै दियो, नलुट्नु थियो पराईले, लुटेपछि गजल लेखे, नदुख्नु थियो आमाको मन, दुखेपछि गजल लेखे। नझुक्नु थियो सगरमाथा, झुकेपछि गजल लेखे। हस्त, धन्यवाद।